हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौँ त? एकछिन पढौँ है, थोरै पढौँ हेर। र यो हाम्रो फङ्सनको डोमेन रेन्जवाला भिडियोको पार्ट 3 हो हेर। र योभन्दा अगाडि हामीले क्वाड्रेटिकको के गर्यौँ त, डोमेन रेन्ज निकाल्ने तरिका हेरौँ हेर। र ट्रिक हाम्रो थाहा छ हेर, खतरा ट्रिक थियो हेर। डोमेनको के भने माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म जहिले पनि रेन्जमा के गर्ने भने आरएचएसमा एक्स पट्टि होल स्क्वायर बनाउने, अनि होल स्क्वायर वाला एक्स आएकोलाई तिमीले राइटमा राख्ने, लेफ्टमा केही नम्बर हुन्छ हेर। अब घटाउने कि जोड्ने त्यो अनुसार तिम्रो रेन्ज आउँछ हेर। र रेन्ज भने लिमिटेड हुन्छ भनेर भनेको थिएँ हेर है। र अब हामी केमा आउँछौँ त, रेसिप्रोकल फङ्सनमा आउँछौँ हेर। केमा आउँछौँ भन्दा त रेसिप्रोकल फङ्सन पार्ट 4 हेर। लेख्देऊ हेडिङ रेसिप्रोकल फङ्सन हेर। ल यो झन् सजिलो छ हेर, एकदम सजिलो छ यो रेसिप्रोकल फङ्सन हेर्दै हेर। ल फर्स्टमा क्वेसन लेख्नु हेर कि y = 1/x - 1। पहिला यही लेख्नु हेर, धेरै सिम्पल। अब सेकेन्डमा आएर एक्चुअली y = -1 बाई के गरौँ मतलब अब अर्को ल 2x + 1 हेर। यस्तो गर्दिनु अथवा यसो गरौँ न, 2x - 1 गरिदिनु हेर। ठीक छ है, एकदम सजिलो छ हेर। अब 3 मा आउ तिमी। त्यसबे अब 3 मा हामी के गरौँ मतलब y = 1 बाई अब के गरौँ भने 1/3x + 2 गरौँ ल। 3x + 2 यति गरे पुगिहाल्छ हेर। सामान्य छ हेर है, धेरै इजी छ। ठीक छ, बुझ्छौ है? ल गुड हेर। र साह्रै सिम्पल छ, ध्यान दिएर हेर्देऊ। अब एकैछिन ध्यान दिएर हेर्देऊ, सकिहाल्छ हेर। यो सकिहाल्छ हेर, केही पनि छैन। अब ध्यान दिएर हेर्दिनु हेर। फर्स्टमा हेर, यसमा के हेर्यो भने ध्यान देऊ कि x मा y मा अब जे पनि हाल्न पाइने हेर, दुईटै लिमिटेड हुन्छ हेर। यसमा चाहिँ ध्यान दिने है। अब यसमा तिम्रो एउटै ट्रिक छ हेर कि एनी हाउ इन्फिनिटी हटाऊ हेर। एनी हाउ यसको एउटै ट्रिक हो हेर। यसको ट्रिक के हो भने एनी हाउ के हो भने इन्फिनिटी हटाऊ हेर। भ्यालुमा मैले के भने मैले रेन्ज डोमेनको कुरा गरेर छैन हेर, जस्ट भ्यालुमा छ कि भ्यालु निकाल्दाखेरि तिमीले इन्फिनिटी आउनु नै हुन्न हेर यसमा, किन अनडिफाइन्ड हुन्छ नि त फङ्सन। फेरि ध्यान देऊ, डोमेन रेन्ज पो जे पनि हाल्न पाइन्छ त। फङ्सनल भ्यालु नै इन्फिनिटी त आउनु भएन हेर। फेरि ज्याउ हुन्छ हेर है। त्यो भएर हामी यसमा के गर्छौँ त कि इन्डिटर्मिनेट फर्म अथवा तिमीले इन्फिनिटी आउन दिन्न हेर यसमा। रुलै त्यही हो। ठीक छ है, इन्फिनिटी त फेरि रियल नभएर पढ्दैन हेर है, थाहा छ हामीलाई त्यो भएर इन्फिनिटी आउनु दिनु हुन्न। ठीक छ है। ल ध्यान दिएर हेर्देऊ र कि एनी हाउ इन्फिनिटी भयो हेर, कि यसमा इन्फिनिटी आउनु अथवा अनडिफाइन्ड आउनु हुन्न। ठीक छ है, ध्यान दिएर बुझिहाल्छु, एकैछिन बुझ्छौ हेर। ल यसको ट्रिक यति सामान्य छ। फर्स्ट क्वेसन हेर्देऊ र, फर्स्ट क्वेसन हेर्देऊ कि 1 मा हेर कि y भने के छ मतलब y = 1 बाई के छ मतलब x - 1 छ। 1 बाई के छ भने x - 1। ठीक छ है। अब एकदम ध्यान दिएर हेर्दिने, ध्यान दिएर हेर्देऊ। जस्तै यहाँ हेर, अब x मा के हाल्यो भने यो फङ्सन तिम्रो अनडिफाइन्ड होला त। 1 हाल्नु हुन्न, किन 1 हाल्नु त डिनोमिनेटर नै 0 हुन्छ र। बस तिमी यसमा यस्तो लेख्छौ हेर कि फरमा फर्स्ट गरौँ, फर हामी के गर्छौँ, फर हामी गरौँ फर्स्ट डोमेन। फर डोमेन गर्दाखेरि ध्यान दिऊ, ट्रिक हेर, अर्को ट्रिक पनि सुनाउँछ है। डोमेन निकाल्नु के हुनुपर्छ त y एक्लै हुनुपर्छ हेर। डोमेनको निकाल्नु छ भने के हुनुपर्छ y एक्लै। बुझ्यौ है, y के हुनुपर्छ भन्दा त एक्लै हुनुपर्छ हेर। अब रेन्ज निकाल्ने बेला के हुनुपर्छ भने x एक्लै। अब आफैलाई गर्न सक्छौ नि त, ठीक छ, तर एक्लै पार गर्दाखेरि सजिलो हुन्छ। जस्तै यहाँ हेर्दा मलाई डोमेन निकाल्नु छ अर्थात् y एक्लै हुनुपर्छ। यस्तो भन्नु खोजेको कि y भने एक्लै भन्दा यहाँ अनि 1/x - 1 हेर, y के छ भने एक्लै छ हेर। ठीक छ। अब के गर्नु भने इफ x = 1, अब y के हुन्छ भने त्यसपछि इन्फिनिटी भइहाल्छ हेर। त कति हुन्छ 1 - 1 0 भइहाल्यो भनेपछि y = के हुन्छ भने इन्फिनिटी हुन्छ। भनेपछि अब के हुनु भन त, देयरफोर अब के हुन्छ कि डोमेन हाम्रो x हो जुन, यो के हुनु पर्यो अब कि होल रियल नम्बर 1 बाहेक जे पनि हुन्छ कि 1 बाहेक अरू नम्बर हाल्यो भने त यो त अनडिफाइन्ड त जेरै पनि आउनु हेर। अब 1 ले मात्र टेन्सन दिन्छ। भनेपछि यसलाई हामी यसरी लेख्छौँ हो कि रियल नम्बर गर्ने हो अनि माइनस के हो त सेटमा लेख्नुपर्छ है। ल यो सेटमा 1 घटाउने हो कि सेटमा 1 घटाएर कि 1 हुनु हुन्न र। 1 हाल्यो भने 1 - 1 0 हुन्छ, तर डोमेनमा तिम्रो 1 पर्नु हुन्न। के पर्नु हुन्न भन्दा त 1 पर्नु हुन्न। अब तिम्रो भन्दा अहिले त हामी फेरि यो लेख्थ्यौँ, हामी यस्तो लेख्थ्यौँ त फेरि हो। यो भने के गरे भन्दा भने यहाँ पर्छ भनेन नि त, यो त यो भन्दा थोरै ठुलो नम्बर पर्छ भने हो, यो भन्दा थोरै सानो नम्बर पर्छ भने हो, इन्फिनिटी नै पर्यो भने त होइन नि त। बुझ्यौ है? त्यही भएर यसको मतलब के हो त कि x 1 हाल्दा त फेरि इन्फिनिटी नै हुन्छ र, इन्फाइनाइट नै हुन्छ र। यसको मतलब तिमीले के बुझ्यौ भने 1 पर्नु हुन्न है। बुझ्यौ है? ध्यान दिएर। अब फर उ गर, फर रेन्जमा जाऊ। रेन्ज भनेको के हो हाम्रो y हो। अब रेन्ज निकाल्ने भए के एक्लै हुनुपर्छ भने x एक्लै, के एक्लै भन्दा x एक्लै
इक्जाममा लेख्ने नि यस्तो एक्लै दुक्लै भनेर नलेख्ने है, बुझाएको मात्रै है। ल अब रेन्जको लागि के भन x एक्लै। अब यसरी गर्दै गएर कि हाम्रो y भने के हुन्छ त, y भने के छ भने 1/x - 1। अब मलाई x लाई एक्लै पार्नु पर्यो, म फर्स्टमा के हाल्छु रेसिप्रोकल हाल्छु हेर, गर्दा के हुन्छ भने x - 1 यो के आउँछ त 1/y आउँछ हेर, हो कि भन्दै। अब 1 उताबाट जोड्दियौ और 1, अब x भने के हुन्छ भने 1/y + 1 हेर, हो कि भने 1 उताबाट जोड भनेपछि अब x के आयो भने 1/y + 1। अब सोच्ने कि y मा के हाल्यो भने चाहिँ x अनडिफाइन्ड आउला, y मा 0 हाल्नु भएन हेर, सोच त, किनभने 1/y छ नि त, भनेपछि y मा तिमीले 0 हाल्नु भनेको इन्फिनिटी + 1 यो त फेरि इन्फिनिटी भइहाल्छ हो। अब यहाँ के लेख्नु त ल, इफ y = 0 अब के हुन्छ त x बिकम्स इन्फाइनाइट हेर। अब देयरफोर अब माथि लेख्दिरा म यहाँ देयरफोर रेन्ज, अब रेन्ज हाम्रो जुन y छ यो भने के हुनु त रियल नम्बर जे भए पनि हुन्छ, तर सेटमा लेख 0 चाहिँ हुनुहुन्न र, बुझ्यौ 0 हुनुहुन्न, हो कि त ल, बुझ्यौ है, एकदम बुझ्यौ नि तरिका तगडा तरिकाले, ठीक छ है। तरिका यो हो र है कि डोमेनलाई के गरौ न y एक्लै पार्दियो चट्टा निकाल, एनी हाउ इन्फिनिटी नबनाऊ, एनी हाउ इन्फिनिटी हटाऊ, ठीक छ है। अब यो तिम्रो के हुन्छ त यसले इन्फिनिटी हट्छ र यसले y को तर्फबाट, र यसले इन्फिनिटी हट्छ x को तर्फबाट, भनेपछि हाम्रो डोमेन रेन्ज यो हुने भयो। अब डोमेन रेन्ज त हाम्रो के छ त हेर त, यसको कार्डिनालिटी र यसको कार्डिनालिटी सेम हो, त्यसो यो ठीक छ हेर। मैले भनेको थिएँ र फर्स्टमै ट्रिक के हुन्छ के भन कि डोमेन भन्दा रेन्ज कि सानो कि बराबर आउनुपर्छ, यहाँ त बराबर छ र, रियलमा एउटा घटाऊ यहाँ म त रियलमा एउटा एलिमेन्ट घटाएको छ र, दिस इज करेक्ट, बुझ्यौ है। यस्तो सल्युसन केही छैन र, जस्ट स्क्वायर रुटमा अलिकति टेन्सन हुन्छ विद्यार्थीलाई, नत्र अरु त एकदम सिम्पल छ र यस्ता कुराहरु तिमीले भिडियोबाटै क्लियर गर्ने हो, घरमा दोहोर्याएर पढ्नु नपर्छ र एकचोटी चट्ट नोट बनाइदेऊ बस, सिद्धो हेर सिद्धो, यति हो जिन्दगी, केही छैन यसमा। ल अब यसमा हेर्दियौ, अब सेकेन्डमा पनि त्यस्तै छ र, हल्का बुद्धि लगाउने हो, थोरै सल्भ गर्नुपर्छ। y भने के छ मतलब -1/2x - 1 हेरेर केही पनि छैन र। ल अब फर्स्टमा के को लागि गरौँ भन, डोमेनको लागि हेर्दियौ, फर डोमेन के हुनु पर्थ्यो भन्दा ल x एक्लै के रे y एक्लै हुनु पर्छ, साथीले एक्लै पार्ने हो, y हुनु पर्छ एलोन हेर, लेख्ने हैन यस्तो, यो बुझाएको मात्रै हो, कपमा लेख्ने एक्जाममा नलेख्ने है, यो त ट्रिक हो। ल अब y एक्लै हुनु पर्छ, y त एक्लै छ र सुरुबाटै, भने यही सारा त्यसै 1/2x - 1 यहाँ माइनस पनि छ अझै, ठीक छ। अब x के हुनु भन त, x तिम्रो 1/2 हुनु भएन हेर, किन 2 2 काट्छ फेरि, यसरी निकाल्ने के तिमीले मनमा नै यो गर हेर कि 2x - 1 लाई तिमी 0 गरिदेऊ के हेर, किन 1 मा 0 इन्फिनिटी हुन्छ नि त, भनेपछि x त्यसमा के हुन्छ त 1/2 ल, अब बुझिहाल्छ र कि x लाई 1/2 हाल, यो त 0 भइहाल्छ र। भनेपछि यसबाट के बुझ्छ भन कि इफ x = 1/2 y बिकम्स तिम्रो इन्फिनिटी हेर, देयरफोर डोमेन माने x हो, यो भने के हो पर्यो रियल नम्बर माइनस के हुनु भन त के रे यो फ्र्याक्सन नम्बर आएछ र 1/2 हेर, र ब्र्याकेटमा राख्नुपर्छ सेटको फर्ममा, रियल नम्बर इज अ सेट हेर है। ल बुझिहाल्यो र, सिम्पल केही पनि छैन। ल सारै सामान्य बुझ्छौ है मजाले। अब हामी के गरौँ भन, रेन्जको लागि काम गरौँ। ल रेन्जको लागि काम गरौँ हेर, रेन्ज भने के हो न y हो, भनेपछि यसमा के हुनु पर्छ भन x एक्लै, के एक्लै भन्दियौ त ल x एलोन बुझ्छौ हेर। अब फर के भन्छ रेन्ज गरौँ, रेन्ज माने रेन्जलाई काम गर्दियौ भने x मस्ट बी एलोन, थोरै काम गरौँ त्यसै y भने के छ त -1/2x - 1 एक्लै पार्दै यो गर्दा के हुन्छ उता लिएर जाऊ 2x - 1 के आउँयो -1/y आउने भयो, उता जोड्दै हेर यो के आउँछ 2x भने के आउँछ भने -1/y + 1 आउँछ हेर, ठीक छ है। अझै काम गरे यसमा कि x भने के हुन्छ भने -1/2y + 1/2 हेर 2 पनि तल लग्यो, भनेपछि यसमा पनि त्यही हो रे कि y 0 हुनु भएन, तिमी आफै सोचौ किन कि y मा 0 हो कि 2 * 0 0 हो, -1/0 भने के हुन्छ, यो त माइनस इन्फिनिटी मा आइहाल्छ है। भनेपछि इन्फिनिटी आउनु हुन्न, एनी हाउ इन्फिनिटी हटाऊ, एनी हाउ इन्फिनिटी नबनाऊ, हामीलाई थाहा छ र। भनेपछि y हुनु भएन, y के हुनु भएन 0 हुनु भएन र। भनेपछि इफ y = 0 x बिकम्स तिम्रो इन्फिनिटी र देयरफोर अब रेन्ज के हुन्छ भने रेन्ज y भने के हुन्छ भन्दै त ल रियल नम्बर माइनस के हुन्छ त यो हुनु भएन है, 0 हुनु भएन र -0 है, बुझ्छ है। भेरी इजी हेर, भेरी इजी हेर, एकैछिन चुटकीमा आन्सर आइरहेछ र झ्याप्पै है। ल भेरी इजी। अब यो 3 नम्बर गरिदिनु पर्छ र, यही सेम हो र, सेम टु सेम त्यही हो र। अब x के हुनुहुन्न म त ल 3 नम्बर एकचोटी गरिदिन्छु म थोरै ल, रिभिजन ल तिमीहरुले है। अब त हेर तिमीहरु त कन्फर्म हुनुपर्छ है, यो त अब हेर यसरी गरिया छ कि बुझ्यो है, कन्सेप्ट पनि बुझ्ने फेरि, ठीक छ। लास्टमा डोमेन र रेन्ज पनि कम्पेयर गर, मन भने के रे मन भने ल 3 मा आउ ल हेर, ल गिवन के छ मतलब y = 1 के छ भने 3x + 2 हेर, ल ठीक छ। अब फर्स्ट हामी काम गरौँ फर डोमेन हेर, फर डोमेन
डोमेनमा के हुनुपर्छ भन्दै त ल के एक्लै हुनु पर्थ्यो रे हाम्रो भन्दै भन्दै डोमेन भनेको x हो भनेपछि y एक्लै भन्छ एक्लै है यो अथवा एउटा आदिको लेख्ने हुन्छ ल बुझिहाल्छौ हेर नेपाली छोड्देऊ हेर फर डोमेन हेर अब डोमेन के हुन्छ भने y एक्लै हुनुपर्छ छ हेर त्यसो भए अब y = के छ भन्दै 1/3x - +2 हेर अब यसले त तल 0 आयो भने इन्फिनिटी हुन्छ र रफमा गर्देऊ 3x + 2 लाई 0 लेख भनेपछि x के आउँछ -2/3 अर्थात x मा तिमीले -2/3 हाल्यो भने 3 3 काट्छ र -2 + 2 0 अर्थात यो बिकम्स इन्फिनिटी अब लेख if x = -2/3 अब के हुन्छ भने y बिकम्स तिम्रो इन्फिनिटी हेर देयरफोर अब डोमेन के हुन्छ भन्दा त ल डोमेन के हुन्छ भने डोमेन भनेको y अब कहाँ y अब ल x हो नि डोमेन भने है झन्डै चिप्लेको अब यो भने के हुन्छ भने r माइनस यो हुनु भएन अर्थात -2/3 हेर ए तिमीले फेरि के गर्ला भने नि यहाँ ध्यान दिएर है माइनस माइनस प्लस गरेर r + 2/3 लेख्नु नि फेरि रियल नम्बर भन्दा ध्यान दिऊ बर्बाद हुन्छ नि फेरि ध्यान दिऊ रियल नम्बरमा तिमीले 2/3 जोड्नु पर्छ त त्यो पहिले हुन्छ र त्योसँग तिमीले माइनस ब्र्याकेट खोल्ला है फेरि अब यस्तो गरेर नि फेरि भने बुझ्यौ के भने r + 2/3 लेखेर फेरि तिमीले ब्र्याकेट खोली भनेर अब यो हुन्न है बर्बाद हुन्छ नि फेरि बर्बादै हुन्छ है ध्यान दिऊ अति ध्यान दिउ नि फेरि यो घटाको हामीले तिमीले रियल नम्बरबाट -2/3 फाल्दै भने भयो त्यही भएर भन्दैछु सेटमा लेख फेरि माइनस खोल्दै आउनु फेरि है ल नयाँ टेक्निक आफै उत्पादन नगरौँ ध्यान दिऊ आफै टेक्निक बनाउनु फेरि जान्छ नि फेरि यो त है ल बुझिहाल्छ अब फर के भन्छ ल फर अब डोमेनको लागि काम गरेछ अब रेन्जको लागि काम गरौँ हेर रेन्जको लागि काम गरौँ रेन्ज भने के हुन्छ भने y हुन्छ मतलब x लाई एक्लै भन्दै एक्लै लेखेछु हैन ल एक्लै पार्देऊ हैन त ल अब फर रेन्जको लागि काम गर्दा के हुन्छ भने y = के छ भन्दा 1/3x + 2 यो त कन्टे भइसक्यो 0 आउँदैन यसमा 0 काट्ने हो ल अझै हेर ल अब यो गर्दा के हुन्छ भने 3x + 2 भने के हुन्छ भने 1/y यो त के छ र त्यसो भए त ल x डाइरेक्ट लेखौँ है अब 1/3y - 2/3 भन्छ हेर उता ल -2 हुन्छ तल लगेर फेरि पनि त्यही हो कि y 0 हुनुहुन्न म डाइरेक्ट लेख्छु है अब डाइरेक्ट छोड्दै गएर अब रेन्ज के हुन्छ त्यसो अब रेन्ज के हुन्छ भने रियल नम्बर माइनस के हुन्छ भने त तिम्रो यो के हुनु भएन 0 हुनु भएन बुझ्यौ है यो कर्ली पनि अलि बढी नै कर्ली भएको छ ल बुझ्यौ है ल सामान्य लगभग रेन्ज त जहिले पनि 0 काट्नु पर्ने खालको आउँदछ हेर अब्जर्भेसन है बुझ्यौ है त्यसो भए ल अब रेसिप्रोकलमा हाम्रो रिभिजन गर्दै गएर सकिहाल्यो तुरुन्तै सक्यो र अब यसपछि मोस्ट इम्पोर्टेन्ट छ र कि फंक्सन ह्याभिङ स्क्वायर रुट जुन एक्जामको दृष्टिकोणमा अत्यन्तै महत्त्वपूर्ण हो है अनि यो गर्ने बित्तिकै त बाँकी त बच्चाको खेल भएर चुटकीमा आन्सर आउँछ के पनि छैन र ल हेर्दै एकछिन हेर्दै कि रेन्ज डोमेन निकाल्न कसको भने रेसिप्रोकलको हाम्रो तीनटा ट्रिक बनाएको थियो र फर्स्टमा के गर्ने भने एनी हाउ इनडिटर्मिनेट के र भाव अथवा एनी हाउ इनडिटर्मिनेट नबनाऊ र इनडिटर्मिनेट हटाऊ र ठीक छ अब त्यो गर्न हामी के गर्छौँ भने कि x निकाल्न y लाई एक्लै पार्ने र त्यो चेक गर्ने कि के हाल्दा चाहिँ इन्फिनिटी आउला त्यो हटाइदिने अब अनि y निकाल्ने बेला के गर्ने भने x एक्लै पार्दिने x लाई एक्लै पार्ने y लाई एकपल्ट राख्दिने र अनि y के भयो भने चाहिँ यो पुरै इन्फिनिटी आउला त्यो हाल्ने नर्मली 0 आइराछ र सारै सामान्य र केही पनि त छैन र एकैछिनमा सक्यो है ल सिम्पल हेर अब हामी गर्छौं अर्को भिडियोमा स्क्वायर रुट ठीक छ है र स्टुडेन्टहरुले भिडियो लामो भयो धेरै भने भएर म सानो पिसेसमा हाल्दै छु है त ल राम्ररी पढ्देऊ मेक योर डे प्रोडक्टिभ है।